नमस्ते अनि फेरि पनि सबैजनालाई वेलकम ब्याक टु नेपाली गिटार ट्युटोरियल. आज हामी मंकी टेम्पल ब्यान्डको सँगै बाँचौँ भन्ने गाना सिक्नु गएको छ. इट्स रियली नाइस सङ. सो एज युजुअल यो गानाको फर्स्टमा ट्युनिङ हेरौँ. हाफ स्केल डाउनमा छ यो गिटार. हाफ स्केल डाउन, डी सार्प, जी सार्प, सी सार्प, एफ सार्प, ए सार्प, डी सार्प. हाफ स्केल डाउनमा प्लिज नबिर्सिनु होला, ए स्ट्यान्डर्डमा होइन, हाफ स्केल डाउन. सो फर्स्टमा यो गानाको इन्ट्रोमा लाग्ने कर्डहरू हेरौँ है. फर्स्टमा जी छ, फिङ्गर पोजिसन माथिदेखि तलसम्म, थ्री टु ओपन ओपन थ्री थ्री. फेरि सेकेन्ड कर्ड तपाईँले यो जीको पोजिसन गरे, जी बजाएपछि होइन सिम्पली फिफ्थ स्ट्रिङलाई ओपन गर्ने, फेरि यो माथिको सेकेन्ड फिङ्गरलाई सिक्स स्ट्रिङको सेकेन्डमा लाने. जी कर्डमै फिफ्थ ओपन गरेर यो माथिको जीलाई जी नोटमा नम्बर थ्री, सिक्स स्ट्रिङको नम्बर थ्रीलाई टूमा सार्ने. यो कर्डको नाम चाहिँ एफ शार्प माइनर फ्ल्याट सिक्स फ्ल्याट नाइन. साउन्ड्स रियली कम्प्लिकेटेड, तर सिम्पली तपाईँले जी बजाएर फिफ्थ स्ट्रिङ ओपन गर्ने, सरी फिफ्थ स्ट्रिङ ओपन गरेर माथिको सिक्स स्ट्रिङको थर्ड लाइन नबजाएर सेकेन्डमा बजाउने. जी जी हामीले सिक्स स्ट्रिङ र फिफ्थबाट सुरु हुन्छ, सिक्स र फिफ्थ गर्छौँ, सिक्सबाट सुरु हुन्छ. अब यसलाई चाहिँ हामी ठ्याक्क एक स्टेप तल झार्ने, माथिको साटो सिक्स र फाइभको साटो फाइभ र फोर गर्ने. फिङ्गर पोजिसन फिफ्थदेखि फर्स्टसम्म, थ्री टु ओपन थ्री थ्री. सी एड नाइन, फेरि फोर्थ कर्ड डी मेजर गर्यो नि भयो होइन. तपाईँहरूले हाम्रो सिङ्गल दाइले मैले यसो लाइभ हेर्दाखेरि चाहिँ हिज युजिङ द दिस कर्ड होइन. फोर्थदेखि फर्स्टसम्म ओपन सेकेन्ड थर्ड सेकेन्ड. हामीहरूले भर्खरै इन्ट्रोको कर्डहरू हेरेको थियौँ. अब इन्ट्रो बजाउँदाखेरिको रिदम प्याटर्न हेरौँ होइन. त्यसपछि म तपाईँलाई इन्ट्रो देखाउँछु. रिदम प्याटर्न चाहिँ मैले कस्तो गरेको छु भने इट्स रियली सिम्पल. बिस्तारै हेरौँ फेरि. डाउन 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 अप अप डाउन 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 अप. यसको म तपाईँलाई तिनवटा पार्ट गरेर देखाउँछु होइन. फर्स्टको चाहिँ डाउन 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 यति हेरौँ ल. फर्स्टमा फर्स्टको अगाडिको डाउन डाउन दुईवटा चाहिँ माथिको लो स्ट्रिङ मात्रै गर्ने होइन यसरी, अनि थर्डको पालीमा चाहिँ फुल डाउन गर्ने. सेकेन्ड पार्ट चाहिँ यो हेरौँ. सेकेन्ड पार्ट चाहिँ यहाँ चाहिँ कस्तो भइरहेछ भने सेकेन्ड फर्स्टको चाहिँ यो थियो, सेकेन्डको चाहिँ अब यो हेरौँ. यहाँ चाहिँ कस्तो छ भने डाउन डाउन अप अप डाउन डाउन छ होइन. फर्स्टको डाउन चाहिँ माथिको लो गर्ने फेरि, अनि सेकेन्ड र थर्डको अप अप चाहिँ फुल गर्ने. त्यसपछि फेरि तलको डाउनलाई सिम्पली यसो मात्रै गर्ने, माथिको लो स्ट्रिङ मात्रै, अनि फेरि फेरि फुल्ली डाउन गर्ने. अब फर्स्ट र सेकेन्डलाई मिलाएर हेरौँ त कस्तो हुन्छ. अनि लास्टमा चाहिँ डाउन र अप गर्ने. डाउन गर्दा फेरि माथिको लो स्ट्रिङ मात्रै गर्ने, अप गर्दाखेरि फुल्ली गर्ने. अब फर्स्ट सेकेन्ड थर्ड मिलाएर हेरौँ. डाउन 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 अप अप डाउन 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 अप. अनि यो रिदम प्यारेन्टमा तपाईँले सिम्पली त्यो अघि मैले अगाडि तपाईँलाई देखाएको चारवटा कर्ड युज गर्ने, जी एफ शार्प फ्ल्याट सिक्स फ्ल्याट नाइन सी एट नाइन डी. गानाको हामीले कर्ड हेऱ्यौँ, रिदम प्याटर्न हेऱ्यौँ होइन. अब हामीले अघि गिटार वान हेर्थ्यौँ, गिटार टूले चाहिँ के गरिरहेको छ हेरौँ है. नाइस वान. फर्स्टमा
अब यो हेरौँ है फिङ्गर पोजिसन हेरौँ न फर्स्टमा फर्स्टमा फाइभ सेभेन एट फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङको फेरि के गर्ने फोर्थ स्ट्रिङ बजाउने थर्ड स्ट्रिङ बजाउने सेकेन्ड स्ट्रिङ बजाउने अनि फेरि थर्ड स्ट्रिङ बजाउने फाइभ सेभेन एट सेभेन सेकेन्डको फिङ्गर पोजिसन फोर सेभेन सेभेन फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङ यो होल सेक्सन चाहिँ फोर थर्ड र सेकेन्ड स्ट्रिङमा छ है सेकेन्डको सेकेन्डको सिम्पली के गर्यो भने फोर्थ स्ट्रिङ बजाउने सेकेन्ड स्ट्रिङ बजाउने थर्ड स्ट्रिङ बजाउने फर्स्टको सेकेन्डको फोर्थ थर्ड फोर्थ सेकेन्ड थर्ड सरी सेकेन्ड अब थर्डको कर्ड सी कर्ड फिङ्गर पोजिसन टेन नाइन एट सुन त्यही सेम अब फोर्थ स्ट्रिङ बजाउने सेकेन्ड स्ट्रिङ बजाउने थर्ड स्ट्रिङ बजाउने सेम त्यही युज गर्ने अब त्यसलाई सी कर्ड बालाई ठ्याक्क त्यसलाई दुई स्टेप अगाडि सार्ने टुवेल्भ इलेभेन टेन फोर्थ स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ फर्स्टको भयो सेकेन्डकोमा चाहिँ अब मैले अगाडिकोमा चाहिँ चारचोटि भएको थिएँ अब सेकेन्डचोटि पालो चाहिँ मैले तिनचोटि मात्रै गर्छु अब यो हेरौँ सेकेन्डचोटि पालोमा चाहिँ मैले सिम्पली फोर्थ स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ गर्छु सेम त्यो अगाडिको गर्छु त्यो अब डी आउँदा चाहिँ अलिकति चेन्ज छ टुवेल्भ बनाउने फोर्थ स्ट्रिङ थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ बनाउने फेरि अब सेकेन्ड स्ट्रिङको टेन बजाइसकेपछि टुवेल्भ र टेनमा पुल गर्ने पछि कान्छी हामीले सिम्पली पुल यसो गर्छ फेरि ब्याक गरेर थर्ड स्ट्रिङको इलेभेन र फोर्थ स्ट्रिङको टुवेल्भमा जाने अब गाना गाउँदाखेरि चाहिँ के बजाउँछ भने मैले तपाईँलाई अगाडि देखाएको कर्डहरू छ नि गिटार वानले त्यही कर्डहरू गर्ने हो गिटार टूले पनि त्यही अगाडि हामीले हामीले हेरिसकेको छौँ होइन यो दुईचोटि हुन्छ त्यसपछि तिनचोटिको पालामा यहाँहरू हल्का चेन्ज छ है यसमा गाना जस्तो यो सेम एक्ज्याक्ट त नहोला होइन तर मैले हल्का मिल्ने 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 गरेको छु होइन हामीले अघि जी कर्ड भएको थियौँ होइन यो पनि जी नै हो यो हल्का लोमा छ अलिक हल्का हाईमा छ होइन फिङ्गर पोजिसन यसको हेरौँ है फर्स्टमा थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङको सेभेन एट सेभेन फर्स्टको सेभेन एट सेभेन सेकेन्डको सेम थर्ड सेकेन्ड फर्स्ट स्ट्रिङको सेभेन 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 थर्डको नाइन एट एट फोर्थको इलेभेन टेन टेन यहाँ बल पनि सेम त्यसरी नै हो थर्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ अनि हामीले अगाडि हेरे जस्तै अगाडिको हामीले फर्स्टमा चाहिँ सेकेन्ड स्ट्रिङको टुवेल्भ र टेनमा पुल गर्थ्यौँ अनि यहाँ चाहिँ अब थर्ड स्ट्रिङ बजाउने सेकेन्ड स्ट्रिङ बजाउने फर्स्ट स्ट्रिङ बजाउने फेरि टुवेल्भ र टेनमा पुल गर्ने फर्स्ट स्ट्रिङको अब चाहिँ टुवेल्भ र टेनमा पुल गरेपछि सेकेन्ड स्ट्रिङको टेन बजाउने अब हल्का कर्ड चेन्जहरू छ हेरौँ है गानासँगै कर्ड चेन्ज भनेको हल्का ई माइनर छ होइन
सी फेरि माइनर यो गानाको सोलो आउनुभन्दा अगाडि एउटा हल्का सानो डिस्टर्सन पार्ट छ त्यो एकचोटि सुनौ अनि त्यसलाई ब्रेक इट डाउन यो पार्ट भनेको मैले फर्स्टमा कर्ची सी कर्ड फिङ्गर पोजिसन फिफ्थ र फोर्थ स्ट्रिङको थ्री र फाइभ यहाँ बजाउने यहाँ कस्तो हुन्छ भने फर्स्टको सिके मात्रै हेरौँ न लास्टमा चाहिँ यो हुन्छ फर्स्टमा कस्तो हुन्छ भने दुईचोटि पाम म्युटिङ नगरिकन भने अब दुईचोटि पाम म्युटिङ गर्ने अब फेरि दुईचोटि पाम म्युटिङ नगरिकन दुईचोटि पाम म्युटिङ नगरिकन दुईचोटि पाम म्युटिङ गरेर अनि फेरि दुईचोटि पाम म्युटिङ नगरिकन अब फेरि दुईचोटि पाम म्युटिङ गर्ने त्यसपछि एकचोटि मात्रै भयो भने सीमा पाम म्युटिङ नगरिकन त्यसपछि पाम म्युटिङ गरेपछि सिकर्ड भने त्यसपछि ओपन गर्ने फर्स्ट फिफ्थ स्ट्रिङलाई ओपन गर्ने दुइटै पाम म्युटिङमा हुन्छ त्यसपछि हामी सेकेन्ड कर्डमा जान्छौँ त्यही सी नै बजाएर फिफ्थ स्ट्रिङको थ्रीमा नबजाएर चाहिँ फिफ्थ स्ट्रिङको सेकेन्ड भने फेरि बिस्तारै हेरौँ यो तपाईँलाई मैले भन्दा अलिकति कन्फ्युज लाग्यो होला ट्याबमा माथि तपाईँले हेर्न सक्नुहुन्छ दुईचोटि पाम म्युटिङ नगरिकन पाम म्युटिङ अब फेरि पाम म्युटिङ नगरिकन फेरि पाम म्युटिङ गरेर अब एकचोटि फेरि पाम म्युटिङ नगरिकन त्यसपछि पाम म्युटिङ गरेर सी भने ओपन गर्ने फेरि सेकेन्ड कर्डमा जाने बिस्तारै हुने एकचोटि सेकेन्ड कर्डमा सेम त्यही गर्ने अनि लास्टमा चाहिँ हामीले अघि यसरी ओपन फिफ्थ स्ट्रिङ ओपन गर्थ्यौँ होइन एकचोटि बजाएर यसरी ओपन गर्थ्यौँ अनि सेकेन्ड कर्डमा चाहिँ सिम्पली लास्टको दुइटालाई फेरि पाम म्युटिङ गरिदिने अब थर्डमा हल्का चेन्ज छ थर्डमा फेरि दुईचोटि भयो भने पाम म्युटिङ नगरिकन दुईचोटि पाम म्युटिङ गर्ने अनि फेरि दुईचोटि पाम म्युटिङ गर्ने त्यसपछि अब चारचोटि म्युटेड स्ट्रिङ गर्ने डेड स्ट्रिङ म्युटेड स्ट्रिङ अब त्यसपछि चारचोटि गरिसकेपछि सीबाट हामी स्लाइड भएर ईमा आउँछौँ फिङ्गर पोजिसन फिफ्थ र सेभेन फिफ्थ र फोर्थ स्ट्रिङको सेभेन र नाइनमा सीबाट साइड गरेर हामी ईमा आएपछि ईमा दुईचोटि गर्ने म्युटिङ पाम म्युटिङ नगरिकन दुईचोटि पाम म्युटिङ गर्ने त्यसपछि डीमा जान्छौँ फिङ्गर पोजिसन फिफ्थ र फोर्थ स्ट्रिङकै फाइभ र सेभेन अब हामी गानाको सोलो हेरौँ फर्स्टमा सुरुमा यति हेरौँ है फर्स्टमा के छ भने सेकेन्ड स्ट्रिङको एटबाट सेभेनमा पुल गर्ने थर्ड स्ट्रिङको नाइनमा अनि ब्याक टु सेकेन्ड स्ट्रिङको सेभेनमा फेरि एटमा आउने अनि सेकेन्ड पनि फेरि त्यही गर्ने एटबाट सेभेनमा पुल गर्ने सेकेन्ड स्ट्रिङको थर्ड स्ट्रिङको नाइनमा जाने फेरि सेभेनमा आउने सेकेन्ड स्ट्रिङको अब दुईचोटि एटबाट सेभेनमा ब्याक साइड गर्ने अनि थर्ड चोटिको पालामा चाहिँ सेभेनमा अड्किने फेरि थर्ड स्ट्रिङको सेभेन वान नाइनमा स्लाइड गर्ने यो होल सेक्सन चाहिँ फेरि बिस्तारै हेरौँ
सोलोको सेक्सन नम्बर टू हेरौँ। फर्स्टमा फर्स्ट स्ट्रिङको टेनबाट सानो पुल गर्ने, फेरि सेकेन्डमा टेनबाट एटमा सेकेन्ड स्ट्रिङमा। अब सेकेन्ड स्ट्रिङको टेन भयो भने अब माथिबाट तल बेन्ड गर्ने, रिलिज गर्ने ब्यान्डलाई, बेन्ड नगरिकन माथिबाट तल रिलिज गर्ने। रिलिज गरिसकेपछि टेनबाट एटमा पुल गर्ने, फेरि थर्ड स्ट्रिङको नाइनमा, फेरि सेकेन्ड स्ट्रिङको एटमा, फेरि टेनमा फुल बेन्ड गर्ने, अनि बेन्डलाई रिलिज नगरिकन पछाडि साइड गर्ने। सोलोको सेक्सन नम्बर थ्री। सेकेन्ड स्ट्रिङको टुवेल्भमा स्लाइड गर्ने, फर्स्ट स्ट्रिङको टुवेल्भ बजाउने, ब्याक टु सेकेन्ड स्ट्रिङ टुवेल्भमा। त्यसपछि अब सेकेन्ड स्ट्रिङको फिफ्टिनमा बेन्ड गर्ने, फुल बेन्ड, ब्याक टु फेरि फिफ्टिनमा जाने, अब बेन्ड गरेर फेरि फिफ्टिनमा बेन्ड गरेर टुवेल्भमा पुल गर्ने। अब फिफ्टिनबाट टुवेल्भमा हामीले पुल गरिसकेपछि सेकेन्ड स्ट्रिङको थर्ड स्ट्रिङको फोर्टिनबाट टुवेल्भमा पुल गर्ने, फेरि थर्ड स्ट्रिङको फोर्टिनमा फुल बेन्ड गर्ने, अनि बेन्डलाई रिलिज नगरिकन सिधै ब्याक साइड गर्ने। सोलोको सेक्सन नम्बर फोर हेरौँ है। अब थर्ड स्ट्रिङको फोर्टिनबाट सिक्सटिनमा स्लाइड गर्ने, सेकेन्ड स्ट्रिङको फिफ्टिनमा जाने, अब ब्याक टु थर्ड स्ट्रिङ सिक्सटिनमा। अब सेकेन्ड स्ट्रिङलाई स्किप गरेर फर्स्ट स्ट्रिङको फिफ्टिनबाट सेभेन्टिन ह्यामरिङ गर्ने, ब्याक टु फिफ्टिनमा। अब फर्स्ट स्ट्रिङको फोर्टिनमा बेन्ड गर्ने, फेरि सेकेन्ड स्ट्रिङको फिफ्टिनमा, फेरि फर्स्ट स्ट्रिङको सेभेन्टिनबाट फोर्टिनमा पुल गर्ने, फेरि सेकेन्ड स्ट्रिङको फिफ्टिनमा। अब थर्ड स्ट्रिङको फोर्टिन सिक्सटिन फोर्टिनमा ह्यामर पुलिङ गर्ने, फोर्टिनबाट टुवेल्भमा ब्याक साइड गर्ने, यसरी ब्याक टु फोर्टिनमा आउने। सोलोको अर्को सेक्सन हेरौँ, सेक्सन नम्बर फाइभ। इट्स भेरी सिम्पल। थर्ड स्ट्रिङको टुवेल्भ फोर्टिन टुवेल्भमा ह्यामर ओपनिङ गर्ने, त्यसपछि टुवेल्भबाट इलेभेन साइड गर्ने, ब्याक साइड गर्ने, फेरि त्यही सेम त्यही गर्ने। अब इलेभेन टुवेल्भ इलेभेनमा ह्यामर ओपनिङ गर्ने, त्यसपछि इलेभेनबाट नाइन ब्याक साइड गर्ने। त्यसपछि यो सेक्सन एन्ड गर्दाखेरि फोर्थ स्ट्रिङको टुवेल्भ। अब यो सोलोको सबैभन्दा रमाइलो पार्ट हेरौँ, हल्का लिगेटो छ होइन, जोसे ट्रुएन स्टाइलमा। खालको छ होइन, फर्स्टमा माथिको स्ट्रिङको हामी सिक्स फिफ्थ फोर थर्ड सेकेन्ड गर्दै अब सेकेन्डमा एन्ड हुन्छ, सेकेन्डको टेनमा यसरी यसको फिङ्गर पोजिसन। फर्स्टको
माथिको स्ट्रिङको 2-3-5 तपाईँले यसरी ह्यामरिङ गर्ने, फेरि सेकेन्ड तल झर्ने अब 5th स्ट्रिङको 2-3-5 गर्ने अनि 2-3-5 ह्यामरिङ गरेर ब्याक टु पुल गरेर फेरि ब्याक टुमा जाने यसरी। टु थ्री फाइभमा माथि स्ट्रिङ 6th स्ट्रिङको 2-3-5 ह्यामरिङ गर्ने, 5th स्ट्रिङको 2-3-5 ह्यामरिङ गरेर फेरि पुल गरेर ब्याक टुमा जाने, यो एउटा पार्ट भयो होइन। तपाईँले यसमा दुई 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 गरेर बजाउने हो क्या, एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, यसरी हो क्या। तपाईँले दुई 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 गरेर बजाउने हो होइन, फर्स्टको दुईवटा चाहिँ यति हुन्छ। त्यसपछि हामी टुमा आएपछि टुबाट हल्का स्लाइड गरेर थ्रीमा जाने यसरी, हामी टुमा गर्थ्यौँ अघि, अब टुबाट हल्का स्लाइड गरेर थ्रीमा आउने, अब 3-5-7 गर्ने 5th स्ट्रिङको अनि 4th स्ट्रिङको 4-5-7 गर्ने। थ्री फाइभ सेभेन फेरि 4th स्ट्रिङको 4-5-7-5-4 यहाँ जम्मा हामीले 4 बजायौँ, 4 दुई दुई गरेर भयो भने यो एउटा भयो, दुईवटा भयो, अब सेम त्यसलाई रिपिट गर्ने, अब 4th स्ट्रिङको 4-5-7 बजाउने, फेरि 3rd स्ट्रिङको 4-5-7 बजाएर फेरि पुल गरेर ब्याक टु 4 जाने यसरी। यो तिनवटा भयो, नम्बर 1, नम्बर 2, नम्बर 3। अब 3rd स्ट्रिङको 4-5-7 गर्ने, फेरि 2nd स्ट्रिङको 5-7-8 गर्ने, नम्बर यो 4 भयो, तपाईँ जुन 4 छ यसमा यो गरिसकेपछि, अब यो हामीले गऱ्यौँ यहाँ गरिसकेपछि, अब फेरि 3 यसो गर्ने 2nd स्ट्रिङको 5-7-8 ह्यामरिङ गर्दै फेरि पुल गर्ने यसरी। यहाँसम्म यसरी बिस्तारै हेरौँ है, अब ठ्याक्क त्यसलाई सरेर यो सोलोको एन्ड सेक्सनमा चाहिँ 7-8-10 5 यही गर्ने, फेरि लास्टमा 10 बेन्ड गर्ने। मलाई यो यसमा हल्का एउटा कन्फ्युज के छ भने, यो लास्टको यो 5 छ नि 7-8-10 सिधै यसलाई 5 गर्नुभन्दा पनि मलाई कस्तो लागिरहेको थियो भने, यहाँ चाहिँ कस्तो थियो भने 3 गरेर यस्तो गरिरहेको छ जस्तो लागिरहेको थियो है, हल्का 3 गरिसकेपछि 4 र 5 चाहिँ 3rd स्ट्रिङको 7 थपेको जस्तोलाई पनि लागिरहेको थियो मलाई यसरी। तपाईँलाई राम्रो लागे तपाईँले 3rd स्ट्रिङको 7 थपे पनि भयो होइन, लास्टको दुइटामा अनि 2nd स्ट्रिङको 10 बेन्ड गरे पनि भयो होइन, नभए तपाईँलाई माथिको 3rd स्ट्रिङ बेन्ड गर्नु मन एड गर्नु मन लागेको छ भने, सरी एड गर्नु मन लागेको छ भने ठिक त्यहाँ 5 गरेर 2nd स्ट्रिङको 10 बेन्ड गर्ने। अनि हल्का एउटा सानो टिप, तपाईँले स्ट्रेचिङ गर्दाखेरि होइन यो थम्बलाई तपाईँले जति माथि राख्नुहुन्छ त्यो त्यति तपाईँहरूको स्ट्रेचिङ गर्न गाह्रो हुन्छ होइन, त्यसलाई हल्का तल झार्नु भन्यो भने त मैले अघि 5-7 गरेको थिएँ होइन, मैले हल्का तल झारेँ भने 8 पुग्छ, भयो भने 9 पुग्छ, 3-9 अलिकति गाह्रो हुन्छ होइन, 3-8 होइन त तपाईँको सबै यो पछाडिको थम्बमा हो क्या, माथि गर्नुभयो भने अलिकति गाह्रो पर्छ होइन, तल गर्नु हल्का। यसको सोलोमा लाग्ने कर्ड चाहिँ त्यही हो सिम्पली जी एफ शार्प माइनर फ्ल्याट 6 फ्ल्याट 9 सी एन्ड 9 र डी, अगाडि इन्ट्रोमा लाग्ने कर्ड र सोलोमा लाग्ने कर्ड सेम त्यही हो होइन,
अब यहाँ हल्का एउटा सानो चेन्ज के छ भने आउट्रोमा अलिकति एउटा सानो चेन्ज छ, त्यो हेरौँ है। यो हेरौँ है हल्का। म चाहिँ सिम्पली पाम म्युटिङ गरेर होइन सिकर्ड बजाउँछु होइन, यसरी फेरि सिकर्डको नोट छ नि, रुट नोटलाई मात्रै बजाउँछु क्या मान्छे। तपाईँले सिकर्डै पनि बजाए भयो होइन, तपाईँले सिङ्गल सिङ्गल नोट बजाउनु मलाई सिङ्गल नोट भए पनि भएन, त आई थिङ्क साउन्ड बेटर विथ द कर्ड। फेरि मैले सिकर्ड बजाएर तिनमा फिफ्थ स्ट्रिङको थर्डमा तिनचोटि, फेरि सेकेन्डमा त्यो सीलाई माथिको सेकेन्ड कर्ड गरेर नम्बर टूमा फिफ्थ स्ट्रिङको नम्बर टूमा तिनचोटि, फेरि अब जीको माथिको नोट छ नि यो जीको, मैले चाहिँ अब माथिको नोट सिङ्गल नोट मात्रै भएको छु जी गर्दाखेरि चाहिँ, माथिको सिक्स्थ स्ट्रिङको थर्ड गर्दा चाहिँ मैले सिङ्गल नोट मात्रै गर्छु यहाँ चाहिँ तिनचोटि, तिन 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 दुई दुई, फिफ्थ स्ट्रिङको र सेकेन्ड स्ट्रिङको तिन तिन, माथिको स्ट्रिङको पनि तिन तिन अनि दुई दुई। लास्टमा चाहिँ चार चुरको पालामा चाहिँ तिन दुई एक, फिफ्थ स्ट्रिङमा तिन र दुई, माथिको स्ट्रिङ सिक्स्थ स्ट्रिङमा एक। सो त्यति नै थियो मङ्की टेम्पलको सँगै बाँचौँ भन्ने गाना, रियली नाइस सङ। आई होप यु गाइज विल इन्जोय इट। प्लिज डु किप सपोर्टिङ नेपाली गिटार ट्युटोरियल। यसो फेसबुकमा पनि लाइक हान्दै गर्नु होला। आई विल सी यु सुन। टिल देन टेक केयर एन्ड ह्याभ फन।